हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुरुगङ्गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीयपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त भागवत वृन्दहरू समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू, हामीहरू श्रीमद् भागवत महापुराणका प्रसंगमा चतुर्थ स्कन्धको 29औं अध्यायलाई अनुसन्धान गर्दैछौं। राजा परीक्षितले भनिबक्स्यो हिजो वास्तवमा जुन दिव्य ज्ञान हजुरले भनिबक्स्यो यो अध्यात्म पारोक्ष कुरालाई हाम्रा उपाध्यायहरूले हाम्रा कुलगुरुहरूले जानिबक्सिन्न। जानिबक्सिएको भए त उहाँहरूले भनिबक्सिन्थ्यो होला। यस्तो कर्मघट्टु गराएर जुन कर्मले नितान्त नारकी बनिदो रहेछ, स्वर्ग नरकको बीचको जाँतामा पिसिएर जन्म जन्म चौपट भनिदो रहेछ। सावर जंगम आदि नाना प्रकारका योनिमा भोग्न पर्दो रहेछ। यो जीवात्माले जो वास्तवमा त्यस्तो हजुरले बताए अनुसार यस्तो हंस शुद्ध ज्ञान र आनन्द स्वरूप भएको जो आत्मा हो, जुन आत्माका वास्तविक स्वाभाविक गुण भगवानका अनुग्रहले आविर्भाव हुँदा भगवान जस्तै हुन्छ, अपहत पापत्वादि गुण विशिष्ट। यस्तो कुरा हाम्रा आचार्यहरूले हाम्रा गुरुहरूले जानी बक्स्यो गराइन छ कि क्या हो भने भनी बक्सिन्छ।
त्यसैमा उहाँले मलाई केही शङ्का पनि लाग्छ भनेर पनि भनिबक्सियो। हामीहरू हिजो पुग्यौँ भने हरि ओम। जे होस्, राजाले गरेको प्रश्नलाई सम्झौं, त्यहाँ कहाँ पुग्यो त्यति। श्रुतम अन्वीक्षितम किन बुरी विदुरी यदि, यो भनेको हो 56 श्लोक 59 के 29 अध्यायको 56 श्लोक। अनि उहाँले सोधिबक्सिन्छ, हे विप्र, हे ब्राह्मण देवता, यस्ता विषयमा बडा बडा ऋषिहरू पनि मोहित हुन्छन् भने ऋषिहरू मोहित हुँदैनन्, इन्द्रिय वृत्तय मोहित हुन्छन्। यस विषयमा दासलाई ठूलो सन्देह छ, त्यस सन्देहलाई दूर गरिबक्स्यो। जुन इन्द्रिय वृत्ति मात्रै होइनन्, इन्द्रियका पछि लाग्ने व्यक्ति मात्र होइनन्, इन्द्रियराम मात्रै होइनन्, ऋषिहरू पनि मोहित हुन सक्छन्। महाभागवतको अनुग्रह भएन भने ऋषयपि मुह्यन्ति एव, ऋषिहरू पनि मोहित हुन्छन्। कर्माणि अर्भते येन पुमानि विहाय तम अमुत्राण्येन देहेन जुष्टानि सेदस्नुते। कस्तो आश्चर्य कुरा छ भने यो पनि बताउनलाई भने व्यक्तिले जुन शरीरले कर्म गर्दछ त्यो कर्मलाई छोडेर जुन शरीरले उले आफूले जोडेका चीजलाई अमूत्र लोकान्तरमा अनुभव गर्दछ, यो शरीरले कर्म गर्छ, यो शरीरलाई यही छोडेर जान्छ। त्यसपछि जो परलोकमा उसले अनुभव गर्दछ दुःखको फल, जुन शरीरले कर्म गर्यो त्यही शरीरले भोग्न पर्ने हो कि भन्ने यहाँ शंका हुन्छ। यसको अभिप्राय अब त्यसैले भोग्दछ। हिजै पनि बताए, 16 विकारमय शरीर जान्छ मनसालिङ्ग रूपेण, त्यो बताइबक्सेको छ हिजो बताएको। इति वेदविदाम वाद श्रूयते तत्र तत्र। वेदवेत्ताहरूको पनि यस विषयमा विवाद हुन्छ। यो शरीरले कर्म गरेको यसरी भोग्छ, अर्को शरीरले किन भोग्ने? त्यस हुनाले यहाँ गरेपछि सकियो त्यति हो कि भन्छन् कि भन्ने शंका पनि। त्यस विषयमा पूर्व देहले गरेका कर्महरू अनि त्यो कर्मद्वारा हुने भएका सत्वगुण रजोगुण तमोगुण तज्जन्य फलहरू अनि शंका के लाग्छ भने जुन मनले शरीरले कर्म गरेका छ ती कर्म गर्ने जो हेतु हुन् तिनीहरू त्यहाँ हुँदैनन् भने कसरी भोग्ने भन्ने शंका। इति वेदविदाम वादः श्रूयते तत्र तत्र कथम यत् क्रियते कर्म यत् क्रियते प्रोक्तम परोक्षम न प्रकाशते। यो अत्यन्त मननीय विषय छ, सम्झने विषय छ। यो कथाले सम्झिँदैन, या क्रियान्वयले सम्झिन्छ। राजा परीक्षित के अरे प्राचीनवरीलाई पनि शंका लागेको छ, उता राजा परीक्षितलाई पनि शंका लागेर सुखदेव स्वामीजीसँग सोधिबक्सिन्छ। जो यो कुरा हो, यो जुन शरीरले यहाँ कर्म गर्छ त्यस विषयमा वेदविदाम वेद वेत्ताहरू वेद ज्ञानीहरू हजुर जस्ताहरूको पनि परस्परमा केही विप्रतिपत्ति भिन्न भिन्न मतहरू वादहरू तिनी स्मृति पुराणहरूमा कहाँ बताएको छ त प्राप्य पुण्यकृतान लोकान, पुण्यले गरेका पुण्यद्वारा
सञ्चय गरेका लोकमा प्राप्त गरेर अनुभव गरेर जुन शरीरले यहाँ पुण्य गर्यो त्यो शरीर यही छोडेर वहाँ जान्छ। यो पनि बताएको छ। अनि शरीर चाहिँ कर्मदोष याति स्थावरताम नरह, शरीरबाट भएका जो कर्म दोष छन् तिनीबाट अत्यन्त नीच योनि स्थावर योनि तक पनि यो मनुष्य पुग्दछ इत्यादि बताइबक्स्यो। यही पनि हजुरले बताइबक्स्यो। शरीर चाहिँ कर्मदोष याति स्थावरताम नरह, यही भागवतमै बताइयो। कर्मदोषले स्थावर योनि तक पुग्दछ। हरे राम राम। त्यस्तै शाश्वतीम अनुभूयार्तिम इत्यादि भगवानले पनि गीतामा बताइबक्स्यो। त्यस हुनाले तत्र तत्र यो कुरा प्रसिद्ध छ। त्यस्तो कुरा सबै सूर्यते सुनिन्छ। त्यस हुनाले यस विषयमा अत्यन्त सन्देह छ। कर्म यत् क्रियते प्रोक्तम, सुख दुःखको कारण रूपले जुन ब्रह्मवेत्ताहरूद्वारा जो कर्म बताइएको छ, पुण्य र अपुण्य रूपी कर्म, पाप र पुण्य रूपी कर्म जनहरूले गर्दछन्, जीवात्माद्वारा गरिन्छ, शरीरधारीद्वारा गरिन्छ। त्यो गरिसक्यो, त्यसको त्यो परोक्ष भएको हुनाले देखिँदैन। कर्म यहाँ गरियो, सकियो। त्यसको जो फल हो परोक्ष रूपमा अदृश्य रूपले रहन्छ, त्यो देखिँदैन। त्यस हुनाले पहिलेको शरीरले, मनुष्य शरीरले गरेको फल त्यो शरीर त्यही छोडेर अनि अर्को शरीरले फल भोग्ने, त्यही शरीरले भोग्न पर्ने होइन। पूर्वदेहले गरिएका कर्महरू, त्यो कर्म सम्बद्ध जो सत्व रज गुणहरू छन्, सात्विक राजस तामस कर्महरू, तिनले युक्त भएको जो मन अनि सत्व रजतम र तिनले युक्त भएको मनले युक्त जो शरीर हो, त्यो शरीर त वहाँ देखिँदैन। अर्थात् जुन शरीरले वहाँ भोग्ने हो त्यो शरीर यहाँ देखिँदैन। जुन शरीरले यहाँ गर्ने हो त्यो शरीर वहाँ देखिँदैन। जुन शरीरद्वारा कर्म हुन्छ त्यही शरीर साथ भएर फल भोग्ने होइन भन्ने यो शङ्का हुन्छ। यो शङ्काको निराकरण गरी बक्सिन्छ कि लिङ्ग शरीर सँगै गइराखेका हुन्छ। त्यसैले अनुभव गर्दछ मनसा लिङ्ग रूपेण भनेर कथा बताएको छ। नारद उवाच, नारदजीले भने बक्सिन्छ, येनैव रभते कर्म तेनैवामुत्र तत्पुमान् भुङ्क्ते ह्यप्यवधानेन लिङ्गेन मनसा स्वयं। यही दिएर छ। हे राजन, हे प्राचीन बलि राजा, येनैव कर्म पुमान् आरभते, हि पुमान् येनैव लिङ्गेन मनसा कर्म आरभते तेनैव अव्यवधानेन स्वयं अमुत्र भुङ्क्ते। हे राजन, किनभने हजुरले शङ्का गर्नुभयो त्यही शरीरले भोग्दछ परलोकमा पनि। यहाँ गरेको कर्म त्यही शरीरले, अर्थात् त्यहाँबाट लिङ्ग स्थूल शरीर यहाँ रहन्छ, त्यहाँभित्र यसका सबै यो कारण हुन्, ती सँगै गएका हुन्छन्। कसरी त पुमान, किनभने पुमान भनेको जो जीवात्मा हो, प्राणी हो, त्यसले जुन येनैव यो संसारमा येनैव लिङ्गेन मनसा, जुन
पुण्य पाप रूपी कर्मले युक्त भएको मनद्वारा पुण्य पाप कर्म गर्ने कारण भएको लिङ्गेन कारण भएको पुण्य पाप कर्म गर्ने कारण भएको मनद्वारा लिङ्गेन मनसा भनेको कारण भएको मनद्वारा के अरे मनः परम कारणमा मनन्ती संसार चक्रम परिवर्तयत यत जुन मन नै कारण हो जुनले शुक्ल कृष्ण अनि रक्त 3 प्रकारका कर्म गर्दछ सात्विक राजस तामस त्यस हुनाले पुण्य पाप कर्मको कारण भएको मनसा मनद्वारा येनैव मनसा जुन मनद्वारा कर्म आरभते कर्म गर्दछ तेनैव अव्यवधानेन त्यही पाप पुण्य पाप कर्म गर्ने कारण भएको मनद्वारा अव्यवधानेन त्यो मन नछुटिकन स्वयं त्यही कर्म गर्ने कर्ताले अमूत्र भनेको यो शरीर छोडेर गएपछि त्यही मनसालिङ्ग रूपेण त्यही मन पंच कर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय पंच तन्मात्रा मन 16 भए अनि त्यसमा मन बुद्धि चित्त अहंकार त्यही उनैका अवस्था विशेष हुन् अनि त्यसपछि 17औं आत्मा त्यसैमा रहेर 17औं आत्मा पनि अलपत्र परेर हरे राम राम स्वर्ग नरकका नाना प्रकारका भोगहरूलाई कर्म भुङ्ते त्यो कर्मको फललाई भोग्दछ अनुभव गर्दछ। यहाँ स्थूल शरीर नाश भए पनि मन नाश भएको हुँदैन। त्यस हुनाले मन र जो क्षेत्रज्ञ हो ती अरू शरीरमा घुमिराख्दछन्। त्यहाँ जुन लिङ्ग शरीर छ त्यही छ, त्यो जो बीज छ उम्रन्छ त्यही लिङ्ग शरीरमा रहेर दौडिराखेका हुन्छन्। मनलाई साथमा लिएर अर्थात् मनका बन्धनमा बाँधिएर जो पाप पुण्य पाप कर्म गर्ने कारण भएको मनद्वारा नाना प्रकारको कर्म गरेर त्यो मनलाई मनसा व्यवधानेन मन नछुटिकन त्यो मनका साथमा बस नाचेको यो जीवात्माले अमूत्र यो शरीर छोडेर परलोकमा पनि पाप र पुण्यको फल भोग्दछ। त्यसैले राजन सन्देह गर्न परेन। यहाँसम्म भनेका थिए शयानम इममुत्सृज्य। अब त्यसको उदाहरणबाट बताइबक्सिन्छ। शयानम इममुत्सृज्य स्वसन्तं पुरुषो यथा कर्मात्मन्याहितं भुङ्क्ते तादृशेनेतरेण वा। माने जो पुण्य पाप कर्म गर्ने कारण भएको मन र आत्मा यिनीहरूको अनुवृत्ति भइराख्दछ। जो पंच कर्मेन्द्रिय ज्ञानेन्द्रिय पंच महाभूतका सूक्ष्म अवस्था अर्थात् पंच तन्मात्रा यिनीहरूले सहित भएको शरीरमा आत्मा र मनको अनुवर्तन भइराख्दछ। उसमा सँगसँगै हिँडिराखेका छन्, त्यसैमा रहेका छन्, त्यसैमा बाँधिएका छन्। तिनमा बसेर गएको यो जीवात्माले मनले गरेका पुण्य पापको कर्म तत्त लोकमा गरिराख्दछ। त्यो बताइबक्सिँदैछ। यथा पुरुषः शयानम इमं उत्सृज्य शयानम इमं स्वसन्तं उत्सृज्य आत्मनि आहितं कर्म तादृशेन इतरेण वा तादृशेन इतरेण वा भुङ्क्ते। जस्तै हे राजन यथा जसरी पुरुषः भनेको जाग्रत अवस्थामा मनुष्यले इमम यो स्थूल देहलाई जो शयानम सुतिराखेको छ सब जीवित पिन्छ। स्वसन्तम भनेको जीवितम
प्राण सहित भएको त्यसलाई उत्सृज्य त्यसमा अहंकारलाई त्यागेर आत्मनि आहितम मनमा भगवानका कृपाले प्राप्त भएको आफ्नो प्रारब्धद्वारा प्राप्त भएको कर्म भने कर्मको फल, कर्म भनेको स्वकर्मको फल। स्वप्नमा देख्ने भएका स्वप्नद्रष्टाले मात्र एक्लै अनुभव गरिने, स्वप्नद्रष्टाले मात्र एकमा केवल स्वप्नद्रष्टाले मात्र अनुभव गर्ने अनि तत्काल मात्रै रहने, त्यस्तो सुख दुखादि आफ्नो कर्मको फललाई कर्म फललाई के गर्छ त तादृशेन त्यस्तो सुतेको शरीर सहित अर्थात सुतेको शरीर जस्तै इतरेण अर्को सुतेको शरीर जस्तो अर्को कुन शरीर प्राप्त गरेर त्यहाँ भोग्दछ स्वप्नको सुख भोग्नको लागि। राजा बन्यो भने राजा भएर भोग्दछ, ओ म त देवता भएँ आकाशमा उडेर हिँडेको छु भन्छ। त्यस्तो देवादी शरीरद्वारा अथवा भुङ्ते स्वाप्निक सुख दुःख भोग्दछ। कसरी त त्यति बेला पनि जो मनको अनुवृत्ति हुन्छ, त्यो पुण्य पापको कारण भएको मन त्यहाँ अनुवृत्ति भइराखेको हुन्छ। त्यस्तै चाहिँ यही हामीले देखेका छौँ, त्यस्तै लोकान्तरमा पनि त्यो लिङ्ग पुण्य पापको कारण भएको मन त्यो आत्माका साथमा अनुवृत्ति भइराखेका हुन्छ, सँगसँगै घुमिराखेका हुन्छ। अनि मनले सहित भएको आत्माले कर्मको फल जुन सूक्ष्म शरीरमा रहेर भोग्दछन्। यहाँ स्वाप्निक सुख जसरी मन अनुवर्तन भएर भोग्ने त त्यही आत्माले नै भोग्दछ। तर त्यो कस्तो हुन्छ भने स्वप्नद्रष्टाले मात्रै एक्लै भोगिने र त्यही समयमा मात्रै स्वाप्निक समयमा मात्रै भोगिने, जाग्रत अवस्थामा रहँदैन। जस्तै यहाँ हामीले देख्दछौँ स्वप्नको सुख दुःख यो शरीरलाई छोडेर अर्थात् शरीरमा अहंकार छोडेर शरीर यहाँ लम्पसार परेछ सुत्या छ, कहाँ कहाँ जान्छ त पानीमा पौरन्छ, बाघले लखेर जंगलमा दौडन्छ। अनि कति बेला ओहो म त कसरी उडे, सबैलाई छक्क पारिदिने भए, अब कोही पनि उड्न सकेका छैन, म यस्तै उडिया छु भनेर उडिन्छ। के हो त लिङ्ग पुण्य पाप कर्मको कारण भएको मन का साथमा आत्माका साथमा मन अनुवर्तन गर्दै जान्छ, सूक्ष्म शरीरमा गएर त्यो अनुभव गर्दछ। त्यति बेला तादृशेन इतरेण वा त्यस्तै नै अर्को शरीर धारण गरेर तादृशेन त्यस्तै शरीर अथवा इतरेण देवादी शरीर धारण गरेर राजा बनेर के बनेर अनुभव गर्दछ। यो के हो त यो स्वप्न भन्दा जन्म जन्मान्तरका संस्कार अनुसार स्वप्न देख्दछ। त्यस हुनाले जन्मान पनि पुनर्जन्म पनि छ, यहाँ आउँछ अहिले कुरा। ममैते मनसा यद्यदशा बहमिति ब्रुवन् गृह्णीयात् तद्मान् राद्धं कर्मयेन पुनर्भवः। फेरि जन्म किन हुन्छ त? शंका के हुन्छ भने हामीले गरेको कर्म तत्काल नाश हुन्छ, सकियो, कर्म सकियो। त्यो कर्मको फल भने कालान्तरमा कहिले अनुभव गर्ने, यस्तो किन? अहिले खेतमा रोपेको अहिले फल नमिल्ने किन? त्यो फल समय अलग समयमा मिल्दछ, जस्तै त्यस्तै चाहिँ हो। कर्म अहिले गरियो, कर्म सकियो होइन, कर्मको फल तयार हुँदैछ, पाक्दैछ। ममैते एते मम एते
असौ अहम मम एते असौ पुमान् अहम इति ब्रुवन् पुमान् यत्कर्म गृह्णीयात् पुमान् यत् कर्म गृह्णीयात् तत् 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 कर्मराद्धम येन पुनर्भवः। हे राजन, सम्झने कुरा के छ भने मम एते असौ अहम मनसा मनद्वारा हामीले मनसा मनद्वारा यत् जुन जुन कर्म यत् कर्म मनद्वारा जो कर्म गरिन्छ कसरी त मम एते असौ अहम यी मेरा हुन् यिनी मेरा हुन् भनेको शरीर सम्बन्धीमा ममता, असौ अहम शरीरमा अहंकार, देहात्मा भ्रम, देहात्मा अभिमान, एते यी मेरा पुत्र पौत्र पत्नी आदि यी मेरा हुन्। अनि यो 3.5 हातको आफ्नो आफ्नो हातले 3.5 हातको यो थोत्रोको म हुँ। अथवा असौ अहम यी म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, स्त्री हुँ, पुरुष हुँ। यस्तो इति ब्रुवन यस्तो बोल्दो छँदो देहात्मा अभिमानले उक्त भएर मनसा यत मनद्वारा जुन कर्मलाई यत कर्म गृह्णीयात् जुन कर्म यो कर्मले मलाई अभिष्ट दिन्छ भनेर त्यस्तो विचार गरेर जुन जुन कर्मलाई ग्रहण गर्दछ अर्थात् कर्म गर्दछ तत् त्यो कर्म पुमान पुरुषले जुन कर्म गर्दछ तत् त्यो कर्म राद्धम सिद्ध हुन्छ। अर्थात् कर्म नाश भयो नि कर्मको फल अवश्यम्भावी हुन्छ। कसरी त कर्म नाश भए पनि कर्मको शक्ति भगवानले आफ्नो अधीनमा राखी बक्सेको हुन्छ। जो कर्मको शक्ति कस्तो कर्म गर्यो भगवानको निग्रह पात्र बन्छ कि अथवा अनुग्रह पात्र बन्दछ। भगवानको कृपा को पात्र बन्यो कि अर्थात् दण्डको पात्र बन्यो। त त्यसले गरेको कर्म को जो फल हो भगवानको निग्रह र अनुग्रह, भगवानको कृपा र दण्ड त्यो राद्धम सिद्ध नै हुन्छ। त्यो त्यसको पुण्य पाप कर्म अनुसारको त्यसको फल जो हो भगवानको अनुग्रह र निग्रह त्यो राद्धम सिद्ध नै हुन्छ। हेन त्यसका ती कर्म अनुसार भगवानले अब त्यसका पुण्य पाप छन् भने त्यसलाई तिनी कर्म अनुसार भगवानले पुनर्भव फेरि जन्म दिइबक्सिन्छ। येन येन भनेको येन कर्मणा जुन पुण्य पाप रूपी कर्म जुन कर्मद्वारा भगवानको निग्रह र अनुग्रह बन्छ। पापले भगवानको निग्रहको पात्र बन्दछ, पुण्यले भगवानको अनुग्रहको पात्र बन्दछ। प्रपत्तिको अवस्थामा त्यो पुग्यो भने भगवानले पुनर्भव नै समाप्त गराइदिई बक्सिन्छ। त्यस हुनाले निग्रह अनुग्रहात्मिका शक्ति भगवानको अधीनमा छ। त्यो कर्मको फल जो निग्रह र अनुग्रह हो त्यही कर्म
निवृत्ति प्रधान कर्म भयो भने भगवानको अनुग्रहको पात्र बन्दछ। प्रवृत्ति प्रधान भयो भने भगवानको निग्रह र अनुग्रह मिश्रित कर्मको मिश्रित फल मिल्दछ। जसले गर्दा पुनर्भव बार बार जन्मन पर्दछ। मनको कर्मको पूर्वजन्मको मन पनि छ, सकिँदैन, यो शरीर सकिँदा सकिँदैन। कर्मको फल पनि कर्म अहिले सकियो, कर्मको फल सकिँदैन। यी दुईटैको सत्ता एवं पुनर्जन्म पनि छ। पुनर्जन्म छ निश्चित नै, याभन्दा पूर्वजन्म पनि थियो। वर्तमान जन्म मात्रै होइन, त्यो कसरी जानिन्छ त? याभन्दा पहिलेको जन्म पनि थियो। जसले पछिको जन्म हुन्छ भने त बताइयो। याभन्दा पहिले पूर्वजन्म पनि माने याभन्दा पहिलेको जन्म पनि थियो भन्ने कसरी जानिन्छ? ती कतिपय यस्ता अचम्मका स्वप्न देखिन्छ। कहीँ कहीँ हामीले देख्दछौँ वन्य पशुहरू जन्मन्छन्, साना बच्चा जन्मन्छन्। ती बच्चालाई कसरी त्यो थाहा छ कि आमाको भाँचा मुनि नै गएर उसले थुतुन किन लगाउँदछ? कति पटक त्यो जन्म पाछ उसले, स्त्री पुरुष जन्म प्राप्त गरेछ त्यसले। त्यस हुनाले पशु पक्षी कति पटक भएको छ। तिनीहरूका त्यो चाल चलन उफ्राई त्यो बार बार अभ्यास भएको हुनाले त्यस्ता काममा अन्य मनस्क हुँदा पनि अभ्यास भएकोतिर हाम्रो त्यो चलिराख्दछ। त्यस हुनाले बार बार अभ्यास भएको हुनाले दुध चुस्ने साना साना बालकहरूमा पनि त्यो कतिपय हामीहरू देखिन्छ। जो स्वभाव आइसकेका छैन त्यस्तो अवस्थामा पनि त्यो कर्म अनुसारको माने भोलि हुने काम अहिलेबाट पनि त्यसले असक्षम त्यो पशुहरूले पनि त्यस्ता काममा प्रवृत्त भएको देखिन्छ। केले? त्यो जन्मान्तरीय संस्कारले। त्यही हुनाले यथानुमीयते, हे राजन, यथा उभयै इन्द्रिय हितैः चित्तम अनुमीयते एवं चित्तवृत्तिभिः प्राग्देहजं कर्म लक्ष्यते। जस्तरी यथा जस्तरी उभयै भनेको कर्मेन्द्रिय ज्ञानेन्द्रिय यिनीहरू दुईटै प्रकारका इन्द्रियहरूद्वारा उभय इन्द्रिय हितै यी इन्द्रियहरूद्वारा गरिएका अर्थात चेष्टा, इन्द्रियहरूका जो चेष्टाहरू हुन् तिनीहरूद्वारा चित्तम मनलाई अनुमीयते अनुमान गरिन्छ। जस्तै दुवै प्रकारका इन्द्रियहरूका चेष्टाद्वारा, ज्ञानेन्द्रिय कर्मेन्द्रियका चेष्टाद्वारा, ज्ञान र कर्महरूद्वारा चित्तलाई अनुसन्धान गरिन्छ, अनुमान गरिन्छ। त्यस्तै चाहिँ चित्तवृत्ति मनमा भएका जो वृत्ति हुन्, विचारहरू हुन्, तिनले पनि मनका संकल्प विकल्पद्वारा पनि प्राग्देहजम कर्म अनुमीयते, पूर्वजन्मका पुण्य पापको अनुसन्धान गरिन्छ। मनको संस्कार, मनका संकल्प विकल्प द्वारा त्यो लक्ष्यते देखिन्छ, अनुमान गरिन्छ। कसरी त? जुन बेला जुन इन्द्रियका साथमा मनको सम्बन्ध हुन्छ त्यति बेला त्यही इन्द्रियको विषय ज्ञान हुन्छ। यस्ता जो इन्द्रियका वृत्तिहरूद्वारा मनलाई अनुसन्धान गरिन्छ, मनको अनुमान गरिन्छ। जुन जुन कर्मले जति बेला जुन जुन चित्तवृत्तिहरू युक्त हुन्छन् त्यति बेला तीन चित्तवृत्तिहरू शुभ र अशुभ, पाप र पुण्य, त्यो त्यस्तो चित्तवृत्ति
पूर्व जन्मका संस्कार अनुसार मनमा उदय हुन्छ। त्यस्तै झैं यो चित्तवृत्तिले पनि पूर्व जन्मको शरीरमा गरिएका पाप र पुण्य कर्महरूको पनि अनुमान हुन्छ। त्यसैले कुनै पनि पहिले अनुभव नगरिएको नजानिएको कसरी देखिन्छ? पूर्व जन्ममा अनुभव गरिएको, कति पटक अनुभव गरियो, ती सबै अनुभव गरेको सबै देखिँदैन। अतिशय संस्कार विशेषद्वारा कुनै कुनै देखिन्छ। सबै देखिएर कति बेला भ्याइने त? त्यही बताइ बक्सिन्छ। नानुभूतं क्वचानेन देहेन दृष्टमश्रुतं कदाचिदुपलभ्येत यद्रूपं यादृगात्मनः यद्रूपं देहेन अनेन क्वच अदृष्टम अश्रुतम न अनुभूतम अनेन कदाचित उपलभ्यते। राजन जस्तरी यादृगात्मनः जस्तो स्वभाव भएको वस्तु छ, जुन स्वभाव भएको वस्तु छ, यादृगात्मनः भनेको जुन स्वभाव भएको वस्तु छ। यद्रूपम जुन रूपमा छ, अनेन जुन स्वभाव भएको, जुन रूप भएको, अनेन भनेको यो शरीरद्वारा, अनेन देहेन यो वर्तमान अहिले भएको शरीरद्वारा, अर्थात शरीरले उपलक्षित, शरीरद्वारा जानिने भइएको, शरीरद्वारा देखिने भइएको, आत्माद्वारा, पुरुषद्वारा, जीवद्वारा, क्वच कहीं यो भने शरीरले देखिने भइएको, शरीरद्वारा उपलक्ष्य हुने भएको जो पुरुष हो, जीवात्मा हो, त्यसद्वारा कदाचित क्वच कहीं कदाचित कति बेला अदृष्टम नदेखिएको, कदाचित उपलभ्यत कहिले त्यो देखिँदै नदेखिएको पनि उपलभ्यत भनेको देखिन्छ भनेको बुद्धिमा, त्यो संस्कार बस त्यो बुद्धिमा देखिन्छ, त्यो सम्झिन्छ, देखिन्छ। नदेखिएको देखिन्छ। अश्रुतम नसुनिएको उपलभ्यत सुनिन्छ, अर्थात बुद्धिमा आउँछ। नानुभूतम जो अहिले यो जुन अहिले अनुभव गरेका छैन, शरीरले उपलक्षित भएको जीवात्माले, पुरुषले, जीवले यो शरीरद्वारा जुन कुरा देखेका थिएन, जुन कुरा अनुभव गरेका छैन, जुन कुरा सुनेको छैन, त्यो कुरा देख्छ, सुन्छ, अनुभव गर्दछ। यसको अर्थ के हो त? पूर्व जन्मको संस्कार विशेषले पूर्व जन्ममा जुन चीज धेरै देख्यो, धेरै सुन्यो, धेरै अनुभव गर्यो, त्यो देख्छ, सुन्छ, अनुभव गर्दछ अहिले पनि। कसरी देख्छ? स्वप्न आदिमा, स्वप्नका मन्त्र आदिहरूमा तिनलाई अनुभव गर्दछ। त्यसैले यसले के जानिन्छ त? यसको अर्थ हामी यहाँभन्दा पहिलो जन्ममा जस्तो जस्तो कर्म गरेका थियौं, ती अतिशय अभ्यास गरेका कर्म अहिले देखिन्छन्, अहिले सुनिन्छ, अहिले अनुभव गरिन्छ। तेनास्य तादृशं राजन लिङ्गिनो देह सम्भवं श्रद्धस्वानुभूतोऽर्थो न मनस्प्रष्टुमरति। न अनुभूत अर्थ, अनुभवै नगरेको विषयलाई मनले छुँदै छुन्न, त्यहाँभन्दा पहिले अनुभव गरिएको विषय हुन्छ। अहिले अनुभव गरेको, अहिले कुनै व्यक्तिद्वारा देखाइएको, अनुभव गरेको, अनि त्यसैलाई धेरै अभ्यास भएर स्वप्नमा देखिन्छ जस्तै त्यस्तै झैं कुनै कुरा
अहिले अनुभवै नगरेको सपना देखिन्छ। यसको अर्थ के हो त? पूर्व जन्ममा निकै अनुभव गरिएको, निकै सुनिएको अनि निकै भनिएको, निकै देखिएको, निकै देखिएको देखिन्छ, निकै सुनिएको सुनिन्छ, निकै भनिएको भनिन्छ। त्यसो हुनाले राजन, हे राजन, त्यसो हुनाले तेन पहिले अनुभव विषय नै मनमा आउने हुनाले, यहाँ पहिले जन्मान्तर, अहिले यो जन्ममा पहिले अनुभव भएको कुरा मनमा आउने र अनि कोही कुरा अहिले यो जन्ममा देख्दै नदेखेको, सुन्दै नसुनेको, अनुभवै नगरेको पनि जो आउँछ, त्यसको अर्थ के हो त? पहिले अनुभव गरेको विषय नै मनमा आउने कारण भएको हुनाले अस्य लिङ्गिन, यो लिङ्गिन भनेको पुण्य पापको कारण भएको मनले युक्त भएको जीवको, समनस्क जीवको, अस्य लिङ्गिन भनेको मनले युक्त भएको जीवको तादृशम देह सम्भवम, मनोरथको विषय भएको, जो मनोरथको विषय छ त्यो विषय अनुभव गर्न योग्य शरीरलाई, तादृशम, त्यस्तो विषय अनुभव गर्न योग्य शरीरलाई, तादृशम देह सम्भवम, त्यस्तो प्रकारको शरीर हुन्छ भन्ने कुरालाई श्रद्धस्व, विश्वास गर। किनभने नानुभूतो अर्थ हि, किनभने वास्तवमा नअनुभूत अर्थ अनुभूत, न अनुभूत अनुभूत, जो अनुभव नगरिएको विषय हो त्यो पदार्थ हो, त्यसलाई मनस्प्रष्टुम नारहति, मनले त्यसलाई छुन सक्दैन, मनमा त्यो स्फुरित हुँदैन। त्यसैले पूर्व अनुभव गरेको विषय नै मनमा स्फुरित हुने हुनाले पूर्व जन्ममा जसलाई हामीले अनुभव गर्यौं त्यही अर्थलाई, अहिले त्यही विषयलाई, त्यही पदार्थलाई मनले छुन्छ, मनले अनुभव गर्दछ। त्यस हुनाले नभए मनले अनुभव गर्न सक्दैन। जन्मान्तरमा अनुभूत अर्थलाई नै स्वप्न आदिमा मनले छुने हुनाले यहाँभन्दा पहिले पनि हाम्रो जन्म थियो। यसले सिद्ध के हुन्छ त? अहिले जुन जुन विषयमा मन रमाएको हुन्छ, यो कारण पुण्य पापको कारण भएको मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भनिराखेको छ ठाउँ ठाउँमा। पाप र पुण्य गर्ने कारण यो मन नै हो। त्यस हुनाले लिङ्ग रूपेण कारण रूप भएको पुण्य र पापमा प्रवृत्तिको कारण भएको मनका साथमा समनस्क यो शरीरधारी पुरुषले पूर्व जन्ममा जे कर्म मनका परवश भएर मनले गराएको हुन्छ त्यही कुरा अहिले यो जन्ममा स्फुरित हुन्छ, देखिन्छ, सम्झिन्छ, स्वप्नादिमा अनुभव गरिन्छ। त्यो अगाडि अझ स्पष्ट गरिसकेको छ। मन एव मनुष्यस्य पूर्वरूपाणि संसति भविष्यतश्च भद्रं ते तथैव न भविष्यत। हे राजन, मनका वृत्तिले नै पहिलेका पछिका शुभ अशुभ आदि यी सबै कुरा तिनलाई भोग्ने तदनुकूलका शरीरहरू प्राप्त हुन्छ, अनुभव गरिन्छ, जानिन्छ। त्यो हुनाले मनुष्यस्य मन एव पूर्वरूपाणि संसति तथा भविष्यतश्च तथैव भविष्यतश्च संसति। ते हे राजन, ते भद्रम भविष्यत,
भविष्यति हो भविष्यत पनि बक्स्यो। हे राजन, मन एवं मन नै मनुष्यको पूर्वरूपाणी पूर्वजन्म क्या त्यसका रूपलाई शरीरलाई त्यसका सात्विक राजसिक तामसी आदि वृत्तिहरूद्वारा संसति थाहा हुन्छ बताउँदछ। पूर्वजन्ममा यो यस्तो थियो कसैलाई भनिन्छ नि, कोही सात्विक स्वभाव भएका व्यक्तिहरूलाई यिनी त साक्षात स्वर्गबाट आएका हुन् क्या भनिन्छ। कोही कोहीलाई ओहो राम राम यो त नरकबाट आएको क्या। त्यस हुनाले स्वर्गस्थितानाम इह जीवलोके दान प्रसंग मधुराच बाणी। स्वर्गबाट आएका व्यक्तिहरूका यिनी गुण हुन्छन् अरे, दान गर्ने, मधुर बाणी बोल्ने, सात्विकता इत्यादि त्यो बताएको छ। स्वर्गस्थितानाम इह जो जीवलोके चत्वारि चिन्हानि वसन्ति तत्र दान प्रसंगा मधुराच बाणी। जे होस् अब विस्मृत भयो। दान गर्ने, मधुर बाणी बोल्ने, सत्संगति गर्ने, सत्शास्त्रको अनुशीलन गर्ने, भगवानको भक्ति गर्ने, यी स्वभाव के हुन्छन्? स्वर्गबाट आएका पुण्यात्माहरूका प्राप्य पुण्यकृतान् लोकानुषित्वा शाश्वती समा भने अनुसार। अनि योग भ्रष्टो विजायते शुचिनाम श्रीमताम गेहे भने अनुसार स्वर्ग आदिबाट गएका व्यक्ति, स्वर्गबाट आएका व्यक्ति यस्ता पुण्यात्माका घरमा जन्मन्छन्, यस्ता सात्विक सज्जन हुन्छन्, मिठो बोली बोल्दछन्, सबैको भलो गर्दछन्, साधु स्वभावका हुन्छन्, दान पुण्य गर्दछन्, दिएको परत्र खाएको वरत्र बाँकी अलपत्र। त्यस हुनाले त्यस्ता स्वभावका हुन्छन् भने अनुसार मनले नै यो कुरा सबै बताउँदछ। मन एवं मनले नै मनुष्यका पूर्वरूपाणी पूर्वजन्ममा पूर्वरूपाणी भनेको पूर्वका शरीर यसका कस्ता थिए, अर्थात् यो स्वर्गबाट आएको कि नर्कबाट आएको भन्ने कुरालाई संसति बताउँदछ। भविष्यतः अहिलेका कर्म अनुसार अब यो हेर नरक जान कुकुर सुकुर हुन ठिक्क परेको छ भनेर त्यो भावी स्वरूपलाई पनि त्यो मनले नै, त्यसको मन कस्तो छ त्यही मनले नै आफूले नै आफूलाई जान्न सकिन्छ। संसति बताउँदछ। त्यस्तै नै भविष्यतश्च अत्यन्त नीच योनिमा जाने अथवा भविष्यतश्च मोक्ष योनिमा जाने त्यो कस्तो रूप छ त्यसलाई पनि मनले नै बताउँदछ। राजन ते भद्रम भविष्यतः, हजुरको भने आशीर्वाद छ, हजुरलाई मोक्ष मिल्दछ, आशीर्वाद दिबक्स्यो। अदृष्टम अश्रुतम चात्र क्वचिन मनसि दृश्यते यथा तथा अनुमन्तव्यम देशकाल क्रियाश्रयम। यहाँ बताइयो नि, नानुभूतम क्वचानेन देहेन दृष्टम अश्रुतम, नदेखिएको कहिले पनि मनमा आउँदैन भने चाहिँ अदृष्टम अनुभव नगरेको पदार्थहरू मनको विषय बन्दैनन् भनेर नानुभूतम क्वचानेन भन्ने 64 श्लोकमा बताइयो। त्यसैलाई अब व्यतिरेक अहिले अन्वयले बताइबक्स्यो 64 श्लोकमा, यहाँ व्यतिरेकद्वारा बताइबक्सिन्छ। अत्र क्वचित अदृष्टम अश्रुतम च मनसि दृश्यते, मनसि दृश्यते देशकाल क्रियाश्रयम यथा, देशकाल क्रियाश्रयम च यथा
तथा अनुमन्तव्यम। हे राजन, अत्र यो जन्ममा पनि क्वचित कहीं कहीं, यो जन्ममा पनि क्वचित कहीं पनि अदृष्टम अश्रुतम, नदेखिएको नसुनिएको पनि मनसी मनमा दृश्यते देखिन्छ स्फुरित हुन्छ भने देशकाल क्रियाश्रयम अर्थात देशकाल क्रियाको आश्रय भएको त्यो अनुसार नै देशकाल क्रियाश्रयम च देशकाल क्रियाश्रय नै बुद्धिमा आउँछ। यथा जसरी बुद्धिस्थ हुन्छ तथा त्यस्तै नै अनुमन्तव्यम, त्यो अनुमान गर्न पर्दछ। कस्तो त, मेरो निवास देश यस्तो होस्, समय यस्तो होस्, म त्यस्तो भयो भने मैले यस्तो गर्नेछु इत्यादि जो हजारौं निस्सीम अतट मनोरथहरू मनमा उठ्दछन्, त्यो सबै जो भनेरै नसकिने भएका, मनमा भएका, पूर्व कर्ममा भएका जो संस्कार विशेष हुन्, तिनीहरू अनन्त भएको हुनाले जो त्यो अनुसार तिनलाई अनुमन्तव्यम, तिनलाई अनुमान गर्न पर्दछ। यी सबै सर्वे क्रमानुरोधेन मनसिन्द्रिय गोचरा आयान्ति प्रगसो यान्ति सर्वे समनसो जना। हे राजन, यी सबै जो छन् यो वर्तमान जन्ममा मनोरथका विषय भएका सबै पदार्थहरू जो छन् क्रमानुरोधेन क्रमशः माने यथा अवसर यथाक्रमका अनुरोधले अर्थात क्रम अनुसार सबै इन्द्रिय गोचरा भनेको इन्द्रिय अनुभवका विषय भएर, इन्द्रिय गोचरा इन्द्रियका विषय भएर, मनका विषय भएर, इन्द्रियको अनुभवका विषय भएर जो इन्द्रिय माने सबै जो पदार्थहरू जो छन् यो जन्ममा जो मनोरथ विषय भएका सबै पदार्थहरू ती एकैपटक त उदय हुँदैनन्, क्रमशः इन्द्रियका विषय, इन्द्रियका अनुभवका विषय भएर मनमा पूर्वको अनुभव जनित वासना अनुसार कति टाँसिएर बस्यो त्यस रूपले त्यहाँ टाँसिएर बसेका हुन्छन् मनमा। अनि तिनीहरू सबै भर्गसह समूह रूपमा आएर आयान्ति मनमा यथा अवसर त्यो स्फुरित हुन्छन्। वासनाको भने कुन वासना कति बेला पट्ट फुटेर आउने हो, अवसर देखे अनुसार मनमा स्फुरित हुन्छन्। आयान्ति मनमा स्फुरित हुन्छन्। अनि जुन वासना स्फुरित भएको छैन भने तीहरू आउँदैनन्। यान्ति जान्छन्, यान्ति भनेको जान्छन्, आयान्ति आउँछन्, मनमा स्फुरित हुन्छन्। कोही अब वासना त्यति उदय हुने अवसर भएको छैन भने त्यत्तिकै आउँदैनन्, मनमा स्फुरित हुँदैनन्। त्यसो हुनाले यसले के सिद्ध हुन्छ भने सबै जनहरू मनले उक्त छन्, सर्वे समनसो जना। त्यसो हुनाले सबै व्यक्ति मनले उक्त छन्, मनले नै समनसो जना भनेको मनले नाना रूपमा छन्। मनका परवश भएर सबै जति पनि जन छन् ती नाना रूप धारण गरेर बसेका छन्, अर्थात् मनकै अधीनमा छन्।
मनले नै नाना प्रकारको 84 लाख योनिमा घुमाइराखेको छ भनेको अर्थ है। नाना प्रकारका शरीर धारण गर्नमा मन प्रधान छ। कसरी त? त्यस्तो मन, यो मन जो मलिन मन छ, त्यो मलिन मन कसरी निर्मल हुन्छ त? अब भनी विकसिन्छ। सत्वैक निष्ठे मनसी, यसको भनाइ गर्दा सबै समनस्क भएको हुनाले, मनले युक्त भएको हुनाले सबै ती मनले कमाएका जो वासनाहरू क्रमानुसार उदय हुन्छन्। त्यस हुनाले अनुभव नभएको, कुनै पनि जन्ममा अनुभव नभएको कुरा अहिले स्फुरित हुँदैन मनमा। यस्तो मनले कहिलेसम्म यी नाना प्रकारका यिनी संस्कारका परवश भएर तिनैलाई चिन्तन गर्ने र अनि तदनुसार नै तत्तत स्वर्ग नरक आदि लोक स्थावर जङ्गमादि जन्मलाई प्राप्त गर्ने भन्दा उपाय छ। सत्वैक निष्ठे मनसी भगवत पार्श्ववर्तिनी ततस्तमश्चन्द्रमसी वेदम उपरज्य बभासते। राजन, सत्वैक निष्ठे भगवत पार्श्ववर्तिनी मनसी अर्थात सत्वैक निष्ठे मनसी भगवत पार्श्ववर्तिनी सती इदम चंद्रमसी इदम तमः चंद्रमसी इव उपरज्य अवभासते। हे राजन, यो मन पनि जब सत्वैक निष्ठे मनसी, सत्वैक गुणका आश्रय, एकमात्र शुद्ध सत्व गुणैका आश्रय, सत्वैक निष्ठे मनसी, सत्वैक निष्ठे मनसी, जब मन सत्वगुण प्रचुर भयो भने मनसी, यो मन सत्वैक निष्ठे सती सत्वगुण प्रचुर भएका अवस्थामा मनसी, यो मन अथवा सत्वैक निष्ठे मनसी सत्वगुण प्रचुर, सत्वगुणमा त्यस हुनाले सात्विक बना भनी बक्ष्या छ भगवानले पनि अर्जुनलाई। मनसी, यो मन सत्वैक निष्ठे सत्वगुण प्रचुर भएका अवस्थामा भगवत पार्श्ववर्तिनी, भगवानको समीपमा रहने भएको अर्थात भगवत भजन गर्दा छँदा, भगवानको नजदिकमा रहँदा सत्वैक निष्ठे मनसी भगवत पार्श्ववर्तिनी सती, भगवानको सन्निकटमा रहेका अवस्थामा अर्थात भगवानको भजन गर्दा छँदा सत्वगुण प्रचुर भएको यो मन जब भगवत पार्श्ववर्तिनी भनेको भगवानको नजदिकमा जानु भनेको भगवानका भजन कीर्तन आदि गर्दा छँदा, भगवत भजन गर्दा छँदा त्यस्तो भयो भने, सत्वगुण प्रचुर यो मन भगवानका भजनमा लाग्यो भने, तमः, यो मनमा भएको अज्ञानतम जो छ, अज्ञान अन्धकार जो छ, देहात्माभिमान, नाना प्रकारका जो अज्ञान छन्, देहात्माभिमान, अन्य शेषत्व अथवा स्वस्वातन्त्र्याभिमान इत्यादि गरेका जो अहंकार रूपी तम अन्धकार हो, त्यो कसरी हट्दछ? चन्द्रमसी, चन्द्रमसी भनेको चन्द्रमा उदाएपछि तमह इव अन्धकार केही घटे झैं उपरज्य अवभासते, त्यसलाई अन्धकारलाई दूर गरेर अनि त्यो उजेलो प्रकाशित हुन्छ जस्तै त्यस्तै झैं भगवानको भजन कीर्तन गरेपछि यो अन्धकार धीरे धीरे दूर हुन्छ। चन्द्रमा उदाएर अन्धकार निर्मूल हुँदैन, अन्धकारको प्रभाव केही कम हुन्छ। त्यस हुनाले चन्द्रोदयले अन्धकार दूर हुँदैन, चन्द्रोदयले अँधेरोको स्वभाव हुन्छ। त्यस हुनाले
पूर्णेन्दुना सरभरी, पूर्णेन्दुना पूर्ण चन्द्रमाको उदयले सरभरी रात्रिको शोभा हुन्छ, घोर अन्धकार दूर हुन्छ। तर अब अन्धकार निर्मूल भएको हुँदैन। अन्धकार दूर कति बेला हुन्छ? ज्ञान सूर्योदय भएपछि अन्धकार दूर हुन्छ, सूर्य उदयपछि अन्धकार दूर हुन्छ। अर्थात् यो जो अज्ञान अन्धकार जो छ, जो तमः छ, यो तमको सर्वथा विलय कसरी हुन्छ? म भगवानको हुँ भन्ने सम्बन्ध ज्ञान सदाचार्यका अनुग्रहले माने परिपूर्ण सविश्वास सम्बन्ध ज्ञान भएमा बल्ल अन्धकार निर्मूल हुन्छ। चन्द्रोदयमा सूर्योदय जस्तै निर्मूल अन्धकार दूर हुँदैन। के हुन्छ त? चन्द्रिकाले मिश्र भएको, चन्द्रमाको प्रकाशले युक्त भएको अन्धकार रहेको हुन्छ। त्यस्तै झैं भगवत पार्श्ववर्तिनी भगवत भजनको प्रारम्भ गर्ने अवस्थामा ज्ञान हुन्छ। भगवत भजनको प्रारम्भका बेलामा ज्ञान त हुन्छ, तर ज्ञानमा जस्तै चन्द्रमा उदय भएपछि चन्द्रिकाको प्रकाश, चन्द्रमाको प्रकाश, चन्द्रिका भनेको चन्द्रमाको प्रकाशमा माने अन्धकार मिसिएर रहेको हुन्छ। यो प्रकाश पनि हुन्छ, त्यो अन्धकार पनि थोरै हुन्छ। चन्द्रमाको प्रकाश बाहुल्यले अन्धकारको बाहुल्य घटेको हुन्छ, तर अन्धकार त्यहाँ रहेको हुन्छ। भगवत भजनका प्रारम्भमा भगवत भजन गर्न थाल्दा प्रारम्भिक साधकलाई ज्ञान त हुन्छ, अज्ञानले मुछिएको हुन्छ। सन्देह निवृत्त भएको हुँदैन, ससंशय ज्ञान हुन्छ। ज्ञान हुन्छ तर अज्ञानले मिसिएको ज्ञान हुन्छ। त्यसो हुनाले शास्त्रजन्य ज्ञान परोक्ष रूप भएको हुनाले, ब्रह्मस्वरूप भएको हुनाले भगवानका जो आनन्द आदि पनि यिनी पनि परोक्ष विषय नै भनेको तिनी पनि यो देहले अनुभव हुँदैन। भगवानको ज्ञान आनन्द पनि भगवानले अनुग्रह गरेर यस्तो मलिन देहभन्दा, मलिन मनभन्दा शुद्ध देह र शुद्ध मन दिइबक्सिन्छ। भगवानले आफूलाई अनुभव गर्नको लागि, भगवानले आफूलाई देखाउनको लागि यिनी आँखाले देख्न सकिन्न र भगवानले दिव्यम ददामि ते चक्षु भनेर दिन पर्दछ। त्यस हुनाले जस्तै कस्तो भने कोही देखिन्छ, कोही देखिँदैन। त भगवत जो आनन्द हो, जस्तो आत्मानन्द, आत्मा पनि एउटा पुरुषार्थ हो। आत्मानन्द पनि अहिले प्रत्यक्ष अनुभव हुँदैन, स्वप्नमा अलिकता अनुभव हुन्छ। सुखम अमस्वाप्सम हैन, जाग्रत अवस्थामा त्यो स्वप्नमा पनि पूर्ण हुँदैन, अलिअलि हुन्छ। आत्माको जो यथार्थ स्वरूप हो, कति आनन्द छ आत्माको पनि, अपार आनन्द छ। आत्मामा पनि धेरै आनन्द छ। आत्मामा पनि आत्मालाई भरि टन्न आनन्द छ। आत्मा अणु भएको हुनाले अणु आत्मालाई पनि टन्न भरिने आनन्द छ। भगवान विभु भइबक्सिन्छ, विभु भगवानमा विभु आनन्द छ। त्यो त्यस्तो आत्माको जो आनन्द, त्यो पनि एउटा पुरुषार्थ हो। त्यो पनि यहाँ अनुभव हुँदैन। त्यो जस्तै हामीले कमाएको जो परलोकमा अनुभव गर्ने भएको फल अर्को शरीरले अनुभव गरिन्छ, जस्तो त्यस्तै चाहिँ जुन परोक्ष विषय भगवत जो स्वरूपको आनन्द हो, त्यो भगवानले अनुग्रह गरेर अर्को शरीरद्वारा बल्ल अनुभव गर्न सकिन्छ। त्यस हुनाले देहात्म भ्रम जो छ, देह सम्वादहीन सुख दुःख आदिको यिनलाई देहात्म भ्रम पनि प्रत्यक्ष हुन्छ। अनि देह सम्बन्धका अधीनमा भनेको देह सम्बन्धका अधीनमा हुने भएको सुख दुःखको पनि उपलब्धि प्रत्यक्ष हुन्छ। यी साक्षात अनुभव विषय हुन्। यही शरीरद्वारा भने जो भगवत अनुभव हो, ब्रह्मानन्द अनुभव हो, आत्माको अपार आनन्द अनुभव हो, त्यो पनि यो शरीरले हुँदैन। त्यस हुनाले भगवानको भजन गर्दै गएपछि, सदाचार्यको अनुग्रहले यथार्थ ज्ञान भएपछि, प्रारब्ध निवृत्ति भएपछि
प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर त्यसो हुनाले सीमान्त सिन्धुआप्लुत यो प्रकृति र प्रकृति मण्डल अर्थात जुन लीला विभूति र त्रिपाद विभूतिको सीमा भएकी जो बिरजा नदी छन् तिनीलाई सीमालाई अन्त गर्ने भएकी प्रकृति मण्डलको सीमालाई अन्त गर्ने भएकी बिरजा नदीमा आप्लुत्य सीमान्त सिन्धु आप्लुत भनेको त्यहाँ नुहाएर अनि बल्ल भगवानको आनन्द अनुभव हुन्छ। त्यसो हुनाले नाहम ममेति भावयम पुरुषे व्यवधीयते यावत बुद्धि मनोक्षार्थ गुणव्यूहो हेनादिमान। संसार दशामा आत्मस्वरूप प्रत्यक्ष अनुभव हुँदैन, अनुभव भएको छ आनन्द। अब त्यसैको सत्ताले अरू सक्रिय छन्, अनुभव भएको छ, तर त्यसैको ज्ञान छैन। बडा बडा ज्ञानीहरूलाई पनि अलमल्याइदिनु खोइ त कस्तो शरीरको गाढ अनुरक्ति, शरीरमा अहम भाव भएर म हिँड्न लाएँ, म आएँ, म खाएँ, म गएँ, म सुतेँ। साँच्चै भन्यो भने त मेरो शरीर विश्राम गर्दैछ, म भित्र भएको भगवानले खाँदै हुनुहुन्छ, मैले कहाँ खाएर हैन। त्यो शरीरले गरेका कर्मलाई खानिखाले हो, खानी प्राणले हो। मेरा प्राणलाई आहुति दिँदैछु, प्राणाहुति हो। भोक र प्यास प्राणको धर्म हो, त्यसलाई हामीले आफूमा आरोपित गरेका छौँ। मैले खाँदैछु, मैले पिउँदैछु, खाने पनि मैले होइन, पिउने पनि मैले होइन, खाने पिउने प्राणलाई हो। तर यहाँ आत्मा भएको हुनाले आत्माको सामर्थ्यमा जस्तै चुम्बकका सामने फलाम पनि सक्रिय हुन्छ, यहाँ भित्र भगवान भइबक्सिन्छ। आत्माभित्र भगवान, त्यो भगवानका संकल्पले यस्य भाषा सर्वमिदं विभाति। त्यसैले शोक मोह जरा मृत्यु अनि भोक प्यास यी सबै षडूर्मी हाम्रा धर्म होइनन्। त्यसो हुनाले संसार दशामा यो आत्मानुभव प्रत्यक्ष हुँदैन। त्यसो हुनाले त्यहाँ अब आत्मा स्वरूप यही आफूमा यही छ, त्यहीभित्र भगवान भइबक्सिन्छ। आत्माकै यथार्थ अनुभव हुन्न भने भगवत स्वरूपको अनन्त भगवानको त्यो अनुभव यो मन्दमतीबाट कहाँ हुन्छ त भगवानको कृपा नभइकन। भगवानले चाहेमा यही पनि हुन्छ है। त्यो जस्तै ब्रह्माजीलाई भगवानले त्यही शरीरमा भगवानको अनुभव गराइबक्सियो, त्यही शरीरमा त्यहीबाट वैकुण्ठको कसरी देखाइदिए। जस्तै अब सञ्जयले त्यहाँ बसेर उहाँ कुरुक्षेत्रको हस्तिनापुरबाट देखे जस्तै भगवानले, अब धृतराष्ट्रले त सुने मात्र देखेनन्, तर भगवान श्रीमन्नारायणले अनिरुद्ध भगवानले आफ्नो नाभि कमलमा उत्पन्न भएका पितामह ब्रह्माजीलाई त्यही बसेर यही गर्भजलमा भगवान विराजमान भएर प्रकृति मण्डलमै विराजमान भएर जो कहाँ हो कहाँ त्रिपादस्यामृतं दिवि भनिएको अब जुन आदित्य वर्णम तमसा प्रस्ताद त्यस्तो वैकुण्ठ अनि वैकुण्ठका ती भगवानका दिव्य पार्षदहरू, भगवानकी पट्टमहिषी भगवती श्रीदेवी भूदेवी नीलादेवीहरू, दिव्य शेष पर्यङ्कमा विराजमान भइबक्सेका आफू सबै देखाइबक्स्यो पितामह ब्रह्माजीलाई। त्यस्तै चाहिँ त भगवानले अनुग्रह गरेर देखाउने त्यो कुनै त्यस्ता प्यारा आफ्ना पुत्र जेठा छोरा आदिकवि हुनुहुन्छ नि त भगवानको नाभि जन्माण्डज। त्यसैले
त भगवानले कृपा गरेर हुन्छ नभए यो संसारमा आत्मा परमात्माको प्रत्यक्ष अनुभव अपरोक्ष अनुभव त्यो भगवानका अनुभव अनुग्रह विशेषले कर्तुम अकर्तुम सर्वम समर्थ भगवानद्वारा हुन्छ। हाम्रा प्रयत्नले यहाँ सम्भव हुँदैन। त्यो के हुन्छ त भगवानका अनुग्रहले प्रकृति बन्धनदेखि मुक्त भएपछि हुन्छ भनेको अर्थ। कस्तो छ भने अनादिमान यो आत्मा कस्तो छ नित्य छ आदि अन्त रहित छ। यसले यावत बुद्धि मनोक्षार्थ गुणव्यूहो पुरुषे ही विबधीयते ही अयम अहम मम इति भावः न व्यवधीयते तावत हे राजन अनादिमान अनंत अनादि जीवात्मा हो यो अनादि अनंत आद्यन्त रहित भएको जसको आदि छैन अन्त छैन यस्तो नित्य जीव हो। यो जीवले यावत बुद्धि मनोक्षार्थ गुणव्यूहो ही निश्चय नै यावत जबसम्म बुद्धि मन अक्षार्थ गुणव्यूह बुद्धिका मनका इन्द्रियका शब्द आदि विषयहरूलाई तिनी विषयका चक्रव्यूहमा त्यो तिनीहरूको जो गाढानुरक्ति छ तिनको संगमा रहन्छ। जबसम्म बुद्धि मन इन्द्रिय र शब्द आदि विषयहरूको घेरामा चक्रव्यूहमा फँसेको छ तबसम्म यावत यावत र तावत यथा तथा यी परस्पर अब आउने शब्द हुन्। जबसम्म त्यसले यावतले तावत ल्याउँछ नित्य सम्बन्ध यावत तावतको नित्य सम्बन्ध। त्यसैले जबसम्म हे राजन यो अनादिमान भनेको नित्य आदि अन्तरहित भएको यो जीवात्मा जबसम्म यो शरीरका बन्धनमा परेर बुद्धिका चक्रव्यूहमा फँसेर मनका बस चक्रव्यूहमा फँसेर इन्द्रियका विषयहरूमा तिनका सत्वरतम आदि गुणहरूको व्यूह त्यसमा आरूढ भएर त्यसमा गाढ अत्यन्त डुबेर तिनका परवश भएर जबसम्म यो जीवात्मा रहन्छ तावत तबसम्म पुरुषे जीवात्मामा ही निश्चय नै तबसम्म अहम अयम ममेति म यो म हो भनेर यस्तो भाव भइराख्दछ भनेको आफ्नो आत्मस्वरूपलाई नाश गर्ने आत्मस्वरूपलाई ढाक दिने भएको आत्मस्वरूपलाई बिर्साउने त्यो देहात्मा अभिमान अहंकार र ममकार रहिराख्दछ। यो अहंकार र ममकार न व्यवधीयते हट्दैन। जबसम्म यो माने मन बुद्धि इन्द्रिय शब्दादि विषय सत्रतम इति गुणहरूको चक्रव्यूहमा बस्दछ तबसम्म जीवात्मामा जो यो देहात्मा भ्रम शरीर र शरीर सम्बन्धीमा अहंकार र ममकार त्यो न व्यवधीयते यो जीवात्मामा त्यो
गुण हट्दैन। जीवमा जबसम्म यिनीहरूका साथमा अत्यन्त दृढ अनुरक्ति छ तबसम्म यो जो देहात्माभिमान अहंकार र ममकार हट्दैन। अहंकार र ममकार नै संसारका बन्धनका कारण हुन्। ममेति बध्यते जन्तुर्न ममेति विमुच्यते। म र शरीरलाई म अनि शरीर सम्बन्धीलाई मेरा। ज्ञान र आनन्द स्वरूप भएको शरीर इन्द्रिय मन बुद्धिदेखि भिन्न भएको यो नित्य आत्मालाई कहाँ लगेर नश्वर तिनी शब्दादि विषयका साथमा अध्यास गरेर म देवता हुँ, मनुष्य हुँ, पांचभौतिक शरीरलाई अहंकार गरेछ अनि तत्सम्बन्धीलाई ममकार गरेछ। तबसम्म यो बन्धनबाट मुक्त हुँदैन भनेर अब संसार अवस्थामा जीवात्मालाई बुद्धि, मन, इन्द्रिय, शब्दादि विषय, सत्रमादि गुणहरू यिनदेखि विलक्षण भएको जो आत्मस्वरूप हो त्यो यो संसार दशामा अज्ञान अवस्थामा प्रत्यक्ष अनुभव हुन सक्दैन। त्यस हुनाले न म भएको देहमा अज्ञानद्वारा अहम बुद्धि हुन्छ। त्यही पनि सुसुप्ति आदिमा त्यो देवोहम मनुष्यहम भन्ने आउँदैन। त्यो बताइरहेको छ। सुप्ति मूर्छो पतापेषु। आज यही राखौँ क्या हो। शेष भोलि निवेदन गरौँला। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।